पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल बैंक सरल बैंकिङ सबैका लागि। वैशाख 5 गते समुद्घाटन हुँदैछ हाम्रो राष्ट्रपतिबाट। हामीलाई आशा विश्वास छ आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालको खेलकुदको इतिहासमा नै एउटा कोसेट हुने साबित हुनेछ। कतिपय विगतका अनुभव सिकाइहरूलाई संस्थागत गर्दै खेलकुद क्षेत्रलाई नयाँ भोट दिनका लागि यो प्रतियोगिता त्यसर्थ मात्रै सार्थक हुनेछ भन्ने त्यो आशा विश्वास दिएका छौँ। विगत प्रतियोगिताको समयमा नै आयोजना त्यो खालको परिस्थितिहरू नेपाल खेलकुद क्षेत्रले भोग्दै आयो। कतिपय अवस्थामा पूर्वाधारका अभावका कारणले पनि नेपालको खेल क्षेत्रमा खेलकुदलाई चाहिने अपेक्षाकृत उक्त वातावरण नभइरहेको स्थितिमा यी सबै कुरालाई नजर गरेर प्रतियोगितालाई निरन्तरता दिनका लागि हरेक दुई वर्षमा राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने सुनिश्चित प्रदान गर्ने गरी हामीले अहिले राष्ट्रिय प्रतियोगिता सञ्चालन निर्देशिका तयार पारेर हामीले यो आठौँ राष्ट्रिय प्रतियोगिता सञ्चालन गरेका छौँ। त्यसैको दिशानिर्देशमा स्वाभाविक यसले भोलिका दिनहरूमा हरेक दुई वर्षमा प्रतियोगितालाई सुनिश्चित गर्ने कुरा र प्रतियोगितालाई जो अहिले पूर्वाधारको अभावमा जो हामीले समयमा प्रतियोगिता आयोजना गर्नका लागि जुन चुनौतीहरूको सामना यसपालि हामीले गर्नु पऱ्यो यसलाई यो अनुभवबाट अथवा यो भगाइबाट समेत हामी निश्चित भएर भोलिका दिनमा अब आगामी दुई वर्ष पछाडि हुने नवौँ राष्ट्रिय प्रतियोगिताका लागि पूर्वाधार निर्माणका कामहरू अब जुन प्रदेशमा हामी नवौँ प्रतियोगिता आयोजना गर्छौँ त्यो प्रदेशमा पूर्वाधार निर्माणका कामलाई पनि हामी लगत्तै थालनी गर्छौँ। यस हिसाबले पनि यो आठौँ राष्ट्रिय प्रतियोगिता विगतका अनुभवहरू विगतका कमीहरू ती सबै कुरालाई संश्लेषण गरेर यो आठौँ राष्ट्रिय प्रतियोगितालाई खेलकुदको इतिहासमा नै एउटा नयाँ मोड लिने हिसाबले यो प्रतियोगिता सञ्चालन गर्ने दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। अहिले यो बिचमा जोड्न चाहे हामीले सातौँ राष्ट्रिय खेलकुद सक्दै गर्दा दुई वर्षको टाइम दिएर प्रतियोगिता आयोजना गर्ने भनेर त्यति बेलै डेट त टेन्टेटिभ फिक्स गरे हुन्थ्यौँ। नवौँमा आठौँमा हामी आइरहेछौँ। अहिले हामीले कुरा गर्दै गर्दा हजुरसँग नेपाल गन्त रङ्गशालाकै कुरा गर्दा 5 महिना अगाडि शिलान्यास भएर अहिले बनिरहेछ त्यो 1.5 वर्ष भनेको अब हामी चाहिँ 15 महिना कहाँ हराउँछौँ 16 महिना कहाँ हराउँछौँ त्यो त बाध्यता छ नि त फेरि हाम्रो त्यो विगतको इतिहास हो त्यसलाई कसरी चिन्नु हो। यो नै हाम्रो नेपाली समाजको दुर्भाग्यपूर्ण स्थिति भनेको यो नै खेलकुदको क्षेत्रमा मात्रै होइन हर विकास निर्माणका पूर्वाधारका क्षेत्रमा यो खालको परिस्थिति विद्यमान रहँदै आयो। यो कुरालाई मेटाउने गरी
यो कुरालाई जुन निरन्तरतालाई अन्त्य गर्ने हिसाबले नै हामीले अहिले राष्ट्रिय प्रतियोगिता सञ्चालन निर्देशिका नै तयार पारेर हामीले भोलिका प्रतियोगिताहरूलाई समयमा आयोजना गर्ने ती प्रतियोगिता जुन ठाउँमा सञ्चालन र आयोजना हुन्छन् त्यहाँ पूर्वाधारका कामलाई पनि हामीले व्यवस्थित गर्ने हिसाबले हामीले अहिले नै योजना बनाउने गरी हामी अगाडि बढिरहेका छौँ र आठौँ राष्ट्रिय प्रतियोगितालाई त्यस हिसाबले एउटा नयाँ मोडको रूपमा यो प्रतियोगितालाई हामीले हेरिरहेका छौँ यहाँले चर्चा गरे जस्तै जब गएको विगत दुई वर्ष अगाडि नै हामी आठौँ राष्ट्रिय प्रतियोगिता गर्ने नेपालगञ्जमा प्रतियोगिता उद्घाटन गर्ने भन्ने निर्णय भइसके पछाडि त्यति बेलादेखि नै हामीले पूर्वाधारका निर्माण गर्ने कामलाई सुव्यवस्थित योजनाबद्ध ढङ्गबाट अगाडि बढाइएको भए आज हामीले यो चुनौतीको बिचमा यो आठौँ राष्ट्रिय प्रतियोगिता को आयोजना हामीले गरिरहनु पर्ने थिएन। यहाँले जो एक कुरा राख्नुभयो, गएको भदौ असोजमा शिलान्यास गरेर यति छोटो अवधिमा पूर्वाधारका कामहरू सम्पन्न भएर यहाँले देखिरहनु भएको छ, भोलि हामी प्रतियोगिताको समुद्घाटन गर्दैछौँ, आज पनि रङ्गशालाको निर्माण काम हामीले तीव्र गतिमा चलाइरहेका छौँ। यो चुनौतीपूर्ण अलिकति अप्ठ्यारो मान्नुपर्ने होइन र मन्त्रीज्यू? स्वाभाविक रूपमा एउटा संस्थागत हिसाबले कुरा गर्दाखेरि चाहिँ यो अप्ठ्यारो मान्नुपर्ने परिस्थिति होला, तर हामीले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेर जुन हिसाबले आठौँ राष्ट्रिय प्रतियोगिता सञ्चालन गर्नुपर्ने जुन हाम्रो राष्ट्रिय अभिभारा थियो, यो अभिभारा पुरा गर्नका लागि हामीले छोटो समयमा यो 5-6 महिनाको अवधिमा नै यति ठुला ठुला खेलकुदका पूर्वाधारका निर्माणका कामहरू सकेर यो आठौँ राष्ट्रिय प्रतियोगिता गर्न जुन हामी सफल हुँदैछौँ, यस हिसाबले त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले गर्व गर्छु, हामी सबैले गर्व गर्नुपर्छ र हामी सबै लाग्यौँ भने एउटा सङ्कल्प लिएर दृढ इच्छाशक्तिका साथ हामी लाग्यौँ भने सम्भव हुँदो रहेछ भन्ने कुरा यही 6 महिनाको बिचमा हामीले काम गरेर देखायौँ। यस हिसाबले हामीले अप्ठ्यारो मान्नुपर्ने व्यक्तिगत रूपमा लज्जित हुनुपर्ने छैन, व्यक्तिगत रूपमा त हामीले गर्व गर्ने प्रशस्त ठाउँ हामीले बनाएका छौँ, तर संस्थागत हिसाबले हेर्दा जुन हिसाबले हामीले योजना बनाइसके पछाडि जुन हिसाबले योजनाबद्ध कामहरू हुनुपर्थ्यो विगतमा नभएका हिसाबले, किन भन्दा सरकार त वर्तमान सरकार गठन हुनु पूर्व पनि सरकारहरू त थिए, त 2 वर्षपछि आयोजना हुँदैछ भन्ने भइसके पछाडि निर्णय भएको मितिदेखि नै प्रतियोगिताका लागि पूर्वाधार निर्माण लगायतका तयारीका कामहरू व्यवस्थित रूपमा अगाडि बढेको भए अहिले यो चुनौतीको बिचमा यो कष्टकर परिस्थितिमा यो परिस्थितिको हामीले सामना गर्नुपर्ने थिएन, तथापि हामीले सामना गऱ्यौँ र अहिले यो प्रतियोगिता जुन व्यवस्थित रूपमा सञ्चालन गर्ने हिसाबले अहिले पूर्वाधारका कामहरू पनि प्रतियोगिता सञ्चालन गर्नका लागि योग्य भएका छन् र आठौँ राष्ट्रिय प्रतियोगिता जुन व्यवस्थित हिसाबले सम्पन्न हुन गइरहेको छ यो खुसीको कुरा हो भन्ने लाग्छ मलाई। हुनलाई पूर्वाधारमा अलि बढी चाहिँ फोकस भएका छौँ, हाम्रो अहिलेको नेतृत्व पूर्वाधार भन्छ, तर त्यहाँ खेलाडीले लाउने ट्र्याक सुटका कुराहरू कसैले पाएका छन् कसैले पाएका छैनन्, कसैले चाहिँ क्लबको चाहिँ ट्र्याक लाएर खेलिरहेछ, यो त अलिकति त्यतातिर चाहिँ ध्यान नपुग्या हो। अब खेलकुदको क्षेत्रमा हामीले व्यवस्थित गर्नुपर्ने धेरै कुराहरू देखिन्छन्, अहिले यी सबै कुरा हामी आरम्भमा छौँ, यसलाई हामीले सबै हिसाबले व्यवस्थित गर्न खोजेका छौँ। अहिले जुन हाम्रा खेलाडीहरू जुन प्रतिकूलताका बावजुद खेलिरहनु भएको छ, एउटा पूर्वाधारका अभावको बिचमा खेलिरहनु भएको छ, अर्को चाहिँ खेलाडीहरूलाई पर्याप्त मात्रामा तालिम प्रशिक्षणको अभावका बिचमा हाम्रा खेलाडीहरू खेलिरहनु भएको छ, सँगसँगै खेलाडीहरू खेल्नका लागि चाहिने अन्य वातावरणदेखि लिएर खेलाडीहरूलाई एउटा सेवा सुविधाको कुरा, एउटा त्यो खालको एउटा खेलाडीहरूको अपेक्षाकृत खेल्नका लागि चाहिने वातावरण
अहिले पनि खेलाडीहरूले पाइरहनु भएको छैन, त्यो कुरालाई हामीले स्वीकार गर्दै भोलिका दिनमा यसलाई व्यवस्थित गर्ने हिसाबले हामीले अगाडि बढाइरहेका छौँ र अहिलेको चालु आर्थिक वर्षको बजेट कार्यक्रममा पनि यहाँले देख्न सक्नुहुन्छ हामीले हाम्रा खेलाडीहरूलाई पर्याप्त सेवा सुविधा उपलब्ध गराउने हिसाबले खेलाडीहरूलाई जो खेल्दा हुने सम्भावित दुर्घटनालाई हेरेर खेलाडीहरूको दुर्घटना बिमा, खेलाडीहरूको स्वास्थ्य बिमा, खेलाडीहरूको जीवन बिमाको कार्यक्रम अहिले चालु आर्थिक वर्षको बजेट कार्यक्रममा समावेश गरेर नै हामीले अगाडि बढाइरहेका छौँ। खेलाडीहरूलाई सेवा सुविधा र प्रोत्साहनका निम्ति उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर गर्नका निम्ति खेलाडीहरूलाई जो स्वर्ण अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई मासिक 5,000 दरले आजीवन सम्मान भत्ता दिने, हाम्रा नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 3,000 दरले आजीवन सम्मान भत्ता दिने यो खालको व्यवस्थाको सुरुवात पनि हामीले गरिरहेका छौँ। सँगसँगै भोलिका दिनमा खेलाडीहरूलाई अहिलेको जो विज्ञान र प्रविधिको युगमा खेल क्षेत्रमा प्रविधि भित्रिएको अवस्था छ, अब प्रविधि मैत्री वातावरण हाम्रा खेलाडीहरूलाई हामीले दिन सक्यौँ भने मात्रै तदनुरूपका प्रविधि मैत्री तालिम प्रशिक्षणहरू हामीले उपलब्ध गराउन सक्यौँ भने मात्रै भोलि अन्तर्राष्ट्रिय प्रतियोगितामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली खेलाडीहरूले सफलता हासिल गर्न सक्छन्। यो पनि अर्को चुनौती छ, यो चुनौतीहरूलाई समेत व्यवस्थित गर्ने गरी हामीले कार्यक्रमहरू योजनाहरू बनाएका छौँ, यसलाई हामीले क्रमशः कार्यान्वयन गर्दै जानेछौँ र अहिले देखिएका जुन समस्याहरू जो पोसाकदेखि लिएर यी जुन खेलाडीहरूलाई आवश्यक वातावरणका निम्ति जुन सामान्य कुराले पनि जो डिस्टर्ब भइरहेको छ यो कुरालाई समेत हेक्का राखेर यसलाई व्यवस्थित गर्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ र अझै यसलाई प्रभावकारी ढङ्गबाट हामी अगाडि बढाउँदैछौँ। आठौँ खेलकुदको कारणले गर्दा प्रदेश पाँचका केही जिल्लाहरूले पर्याप्त भनेको चाहियो भन्दा अलिक धेरै भौतिक पूर्वाधारहरू पाए भन्दा चाहिँ उचितै होला खेलकुदका, ती पूर्वाधारहरू कसरी चाहिँ अब संरक्षण गर्ने? भोलिको दिनमा त 5 गतेदेखि 11 गतेसम्म त राष्ट्रिय खेलकुद आयोजना हुन्छ, त्योभन्दा 12 गतेभन्दा पछाडिको दिनको चाहिँ भविष्य के हो? अहिले पूर्वाधारको एउटा न्यून अवस्थामा अहिले 8 राष्ट्रिय प्रतियोगिताको सन्दर्भमा यति पूर्वाधारहरू बन्ने हिसाबले स्वाभाविक यसलाई हामीले पर्याप्त सम्झनुपर्ने ठान्नुपर्ने एउटा अवस्था त स्वाभाविक हो, तर यो अझै यो पर्याप्त छैन, यी पूर्वाधारहरूलाई अझै हामीले चाहिँ व्यवस्थित गर्नुपर्ने अर्को जिम्मेवारी पनि हाम्रो बिचमा छ भने अर्कोतर्फ बनेका पूर्वाधारहरूलाई पनि यसलाई संरक्षण गर्ने यसलाई नियमित रूपमा सञ्चालन गर्ने हिसाबले पनि यसलाई संस्थागत ढङ्गबाट विकास गर्नुपर्नेछ, एउटा संस्थागत संरचना खडा गरेर त्यस हिसाबले व्यवस्थित गर्नुपर्ने यो आवश्यकता छ, यसलाई हामीले महसुस गरिसकेका छौँ र यसलाई व्यवस्थित गर्नका निम्ति पनि हामीले पहिलो कुरा त कतिपय संरचनाहरू हामी स्थानीय सरकारलाई हामी हस्तान्तरण गर्छौँ, कतिपय संरचनाहरू हामी प्रदेश सरकारलाई हस्तान्तरण गर्छौँ, कतिपय संरचनाहरू हाम्रा खेलकुदको आफ्नै राष्ट्रिय खेलकुद परिषदका आफ्ना जो साङ्गठनिक संरचना मातहत राखेर पनि यी कामहरूलाई व्यवस्थित गर्ने, कतिपय सन्दर्भहरूमा खेलकुदका यी बनेका पूर्वाधारहरूलाई सदुपयोग गरेर खेलकुद क्षेत्रलाई कसरी हामीले स्रोत साधनका हिसाबले आत्मनिर्भर बनाउन सक्छौँ यो दिशातर्फ पनि बनेका संरचनाहरूलाई हामीले कसरी त्यसलाई सदुपयोग गर्ने, हाम्रो खेल क्षेत्रलाई आत्मनिर्भर बनाउनका निम्ति भइरहेका संरचनालाई कसरी प्रयोग गर्ने भन्ने हिसाबले पनि अब नयाँ ढङ्गबाट योजना बनाएर यसलाई हामी व्यवस्थित गर्नेछौँ। खेलकुदलाई व्यवस्थित गर्नका लागि यसभन्दा अगाडिका केही कार्यक्रमहरूमा तपाईँहरू पनि गर्दै हुनुहुन्थ्यो, 8 राष्ट्रिय खेलकुद नेपालगञ्जमा हुँदैछ, अब हुने 9, 10, 11 कम्तीमा 3 राष्ट्रिय खेलकुदका चाहिँ भेनुहरू टेन्टेटिभ टोकियो भने पूर्वाधारका हिसाबले चाहिँ काम गर्न सजिलो हुन्छ भनेर केही खेलकुद मन्त्रालयकै नेतृत्व राष्ट्रिय खेलकुद परिषदले भनिरहेको थियो, अब नवौँ राष्ट्रिय खेलकुद कहाँ हुन्छ, त्यसभन्दा पछाडि के हुन्छ? विशेष गरी त्यही पूर्वाधारहरूका अभावहरूलाई यी समस्याहरू हल गर्नका लागि नै हामीले अहिले राष्ट्रिय प्रतियोगिता सञ्चालन निर्देशिकामा नै अहिले नै के सुस्पष्ट व्यवस्था गरेका छौँ भने अब हाम्रा राष्ट्रिय प्रतियोगिताहरू सक्रिय प्रणालीमा पालो गरी सबै प्रदेशमा आयोजना गर्ने,
यसो गरिरहँदा यसको सकारात्मक पक्ष के देखिन्छ भनेदेखि हरेक दुई वर्षमा चक्रीय प्रणालीमा पालो गरी प्रदेशहरूमा प्रतियोगिता आयोजना गर्दा त्यो प्रतियोगिता आयोजनाका लागि पूर्वाधारका खेलका पूर्वाधारका निर्माण कामलाई पनि हामीले सँगै अगाडि बढाउँछौँ जसले गर्दा पूर्वाधारका निर्माण कामहरू क्रमशः सातै प्रदेशमा प्रतियोगिताहरू सम्पन्न भइसक्दा सातै प्रदेशमा खेलकुदलाई चाहिने न्यूनतम आधारभूत पूर्वाधारहरू निर्माण भइसकेका हुनेछन् एकातर्फ अर्कोतर्फ राज्यलाई देशैभरि सातै प्रदेशमा एकैचोटि पूर्वाधार निर्माण गर्नका लागि स्रोत साधन परिचालन गर्ने भार पनि एकैचोटि बेहोर्नु पर्दैन क्रमशः हरेक दुई वर्षमा हुने चक्रीय प्रणालीमा प्रदेशमा हुने प्रतियोगिताहरू सँगै क्रमशः पूर्वाधारहरू निर्माण गर्दै जाने योजनाले राज्यलाई पनि त्यो एकैचोटि आर्थिक भार बिहोर्नु नपर्ने भएका हिसाबले स्रोत साधन परिचालन गर्नका लागि राज्यलाई पनि सहज हुन्छ यस हिसाबले पूर्वाधारका निर्माणका कामलाई व्यवस्थित गर्ने योजना हामीले यस हिसाबले अगाडि सारेको हो प्रणाली अनुसार पहिलो पालो कसको पहिलो पालो त अहिले आठौँ राष्ट्रिय प्रतियोगिता प्रदेश नम्बर पाँचलाई नै भइरहेछ अब यस पछाडिको पालो कसलाई नौ प्रतियोगिता कहाँ आयोजना गर्ने भन्ने कुरा हामी आठौँ राष्ट्रिय प्रतियोगिता को समापन समारोहमा नै हामीले नौ प्रतियोगिता आयोजना हुने प्रदेशलाई हामीले खेलकुदको झन्डा हस्तान्तरण गर्छौँ होइन चक्रिय भने एकदेखि सुरु हुन्छ कि पाँचबाट छ हुन्छ भन्ने कुरा हो त्यो अब कुन प्रदेशमा गर्ने भन्ने कुरा त्यो झन्डा हस्तान्तरण गर्नु पूर्व राष्ट्रिय खेलकुद परिषदको बोर्डले विधिवत निर्णय लिनेछ